नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धेताल र म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मन्त्रीमण्डल विस्तारमा बाधक बनेपछि दल विभाजन सम्बन्धी अध्यादेश प्रतिस्थापन गर्न नयाँ विधेयक ल्याइँदै मन्त्रालय र मन्त्रीको टुङ्गो लगाउन गठबन्धनका नेताहरू सक्रिय। कांग्रेसको महाधिवेशन कार्यतालिका परिवर्तन गर्ने विषयमा विवाद। पालिका तहमा 9 गतेको अधिवेशन गर्न सहमत। सरकार र पार्टीमा मनपरी गरेको भन्दै देउबासँग पौडेल पक्ष रुष्ट। परराष्ट्र मन्त्री नियुक्ति भएकै दिन खड्का UN को महासभामा भाग लिन न्युयोर्क जाँदै MCC बारे छलफल नहुने, राजदूत नियुक्तिमा राजनीतिकरण नगर्ने प्रतिबद्धता। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटीद्वारा अध्यक्ष नेपालको राजनीतिक प्रतिवेदन सुझाव सहित पारित। भोलि महासचिव, स्थायी कमिटी र पोलिट ब्युरो चयन गरिने। काठमाडौँ उपत्यकाका सडकहरूमा फेरि खाल्डो र पानी जम्ने समस्याले सर्वसाधारण हैरान। 1 वर्ष अघि किनेको रेल सदुपयोग नहुँदा करोडौँको लगानी सङ्कटमा। कोरोना महामारीका बेला प्रतिबन्ध लगाएर अमेरिकाले मानवता विरोधी अपराध गरेको इरानको आरोप। चीनसँग प्रतिस्पर्धाका लागि शीतयुद्ध नचाहने अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। र इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडका स्ट्राइकर क्रिस्टियानो रोनाल्डो यस वर्ष सर्वाधिक आम्दानी गर्ने फुटबलर। लियोनल मेस्सी दोस्रो स्थानमा। अब समाचार विस्तारमा। गठबन्धन सरकारलाई स्थायित्व दिने नाममा जारी गरिएको दल विभाजन सम्बन्धी अध्यादेश अहिले गठबन्धनका दलहरूलाई नै घाँडो बनेको छ। सरकार गठन भएको 72 दिन बित्दा समेत मन्त्रीपरिषद विस्तार नहुनुमा त्यही अध्यादेश नै कारक बनेको छ। अप्ठ्यारो फुकाउनका लागि भोलिको प्रतिनिधि सभा बैठकमा दल विभाजन सम्बन्धी अध्यादेशलाई प्रतिस्थापन गर्न नयाँ विधेयक ल्याउने तयारी भएको छ। भोलि नै मन्त्री परिषद विस्तार गर्ने गरी अहिले गठबन्धनमा छलफल भइरहेको छ। भोलि नेपाली कांग्रेस र माओवादीका तर्फबाट मन्त्री बनाउने अन्तिम तयारी पनि भइरहेको छ। एक रिपोर्ट। गठबन्धन सरकारलाई संसदको पुरै आयुसम्म चलाउन सजिलो होस् भनेर दल विभाजन सम्बन्धी अध्यादेश जारी गरिएको हो। नेकपा एमालेमा रहन नचाहेका माधव कुमार नेपालको सहज बहिर्गमन तथा जसपामा उपेन्द्र यादवका लागि टाउको दुखाइ बनेका महन्त ठाकुरका लागि राजनीतिक स्पेस बनाइदिन अध्यादेश जारी गरिएको थियो। यही अध्यादेशको आधारमा नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीले कानुनी मान्यता पाइसकेका छन्। अध्यादेशले प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारलाई गणितीय आधारमा संसदमा बहुमत दिलाइसकेको छ। तर अहिले यही अध्यादेशलाई लिएर गठबन्धनमा फरक धारणा देखिएपछि सरकारलाई अध्यादेश नै घाँडो बनेको हो। नेकपा एमाले 14 सांसदलाई गरेको कारबाही कार्यान्वयन नभएको तथा कारबाही गरिसकेका केन्द्रीय सदस्यको हस्ताक्षर शनाखत गराएर नयाँ दललाई मान्यता दिएको भन्दै सभामुख र निर्वाचन आयोग विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। रिटमा अध्यादेशको खारेजीको माग समेत छ। त्यही कारण एकीकृत समाजवादी अध्यादेश निष्क्रिय बनाउन अदालतको फैसलालाई कुर्नुपर्ने पक्षमा छ। उता गठबन्धनमै रहेको जसपाले भने अध्यादेश खारेजपछि मात्र मन्त्रीको नामावली तयार पार्ने अडान लिएको छ। मन्त्रीका आकांक्षी संख्या धान्न नसकिने भएको कारणले रुष्ट सांसदहरूले त्यही अध्यादेशलाई टेकेर फेरि पार्टी विभाजन गर्न सक्ने धारणा जसपाको छ। गठबन्धनमै समावेश दुई पार्टीका फरक दुई धारणाले नेपाली कांग्रेस, नेकपा माओवादी र राष्ट्रिय जनमोर्चा अप्ठ्यारोमा परेका छन्। यही अध्यादेशका कारण मन्त्री परिषद विस्तार समेत हुन सकेको छैन। त्यसैले गर्दा 7 गतेको प्रतिनिधि सभा बैठकमा राजनीतिक दल विभाजन गर्न ल्याएको अध्यादेशलाई प्रतिस्थापन विधेयक ल्याउने तयारी भइरहेको छ। त्यसपछि बल्ल मन्त्री परिषद विस्तार हुने गठबन्धनका नेताहरूले बताएका छन्। अध्यादेशको विषयमा फिर्ता गर्ने भन्दा पनि त्यसलाई अर्को विधेयक ल्याउने। अब त्यही एउटा प्रयोजनलाई सिद्धियो, अर्को प्रयोजनको लागि त्यसलाई प्रतिस्थापन गर्ने अथवा अर्को विधेयक ल्याउने। अध्यादेश कसरी खारेज गर्ने, खारेज गरेमा नयाँ दर्ता भएको र सर्वोच्चमा मुद्दा विचाराधीन रहेको पार्टी नेकपा एकीकृत समाजवादीको अवस्था के हुन्छ भन्ने लगायतका विषयमा गठबन्धनका दलहरूले कानुनी परामर्श समेत लिएका छन्। अधिवक्ता शालिग्राम सापकोटा भने अध्यादेश खारेज हुँदैमा दर्ता भइसकेको पार्टी खारेज नहुने बताउँछन्। गठन भइसकेको पार्टी भनौँ, पार्टी कानुन बमोजिम भएको पार्टी हो। यो फिर्ता लिँदैमा, यो सरकारले फिर्ता लिँदैमा यो त बदर हुँदैन। जस्तो यो सरकारले फिर्ता लिँदैमा बदर हुन्थ्यो भने म तपाईँलाई संवैधानिक जुन छ नि आयोगका नियुक्तिहरू किन बदर भएनन्, ती पनि त सर्वोच्च अदालतमा सब जुडिस छन्।
त्यसो त संविधानको धारा 114 को उपधारा 2 को ख मा जारी अध्यादेश राष्ट्रपतिबाट जुनसुकै बखत खारेज हुन सक्ने व्यवस्था छ। तर अध्यादेशको विषयलाई झन् जटिलतातिर धकेल्दा र फरक मत आइरहँदा यसले सरकारको काम कारबाहीदेखि मन्त्री परिषद विस्तारलाई पनि असर गरिरहेको छ। मन्त्री परिषद विस्तारमा गठबन्धनका दलबाट सहयोग हुन थालेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले परराष्ट्र मन्त्रीमा नारायण खड्कालाई नियुक्त गरेर आफ्नै दल नेपाली कङ्ग्रेसका विपक्षी खेमालाई नजरअन्दाज गर्न सुरु गरेको सन्देश दिएका छन्। त्यही कारण वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले सरकारमा कङ्ग्रेसले पाउने मन्त्रालय र आफ्नो खेमाले पाउने मन्त्रीको सङ्ख्याबारे प्रधानमन्त्रीलाई सार्वजनिक रूपमा प्रश्न गरेको छ। एक रिपोर्ट। पछिल्लो समय शेरबहादुर देउवा न सफल प्रधानमन्त्री बन्न सकिरहेका छन् न त असल सभापति नै। गत असार 29 गते 5औं कार्यकालका लागि प्रधानमन्त्रीका रूपमा शपथ लिँदा उनको मन्त्रीमण्डल 5 सदस्य थियो। प्रधानमन्त्री बनेको 72 दिन बित्दा त्यो संख्या 7 मा पुगेको छ। राष्ट्रकै बेइज्जत हुने धारणा सार्वजनिक हुन थालेपछि उनले आफ्ना विश्वासिला पात्र नारायण खड्कालाई परराष्ट्र मन्त्रीमा नियुक्त गर्दै बुधबार संयुक्त राष्ट्र सङ्घको महासभामा भाग लिन न्युयोर्क पठाएका छन्। शपथ लिएर एक रात पनि मुलुकमा सुत्न नपाएकनै विदेश उड्ने खड्का जति भाग्यमानी मन्त्री नेपालमा बिरलै जन्मिएका होलान्। उमेश श्रेष्ठलाई स्वास्थ्य राज्यमन्त्री नियुक्त गर्दा चाहिँ खड्काको नियुक्तिमा गठबन्धनका दलभित्र ठूलो विवाद देखिएको छैन। तर यो नियुक्तिपछि देउवाले गठबन्धनका साथै आफ्नै दल नेपाली काङ्ग्रेसमा फेलिङको फालेको बुझ्न कठिन छैन। देउवाको यो कदमको पहिलो विरोध उनकै दलबाट हुन थालेको छ। 4-4वटा मन्त्री बनिसकेको छ, तर कुनै पनि छलफल भएको छैन भन्ने कुराहरू पनि उठे। हामी सबैले त्यो कुराहरू गरेका छौँ, राखेका छौँ र 4वटा मन्त्री शेरबहादुरजीले बनाउनु भयो, तर उहाँहरूको साथ चाहिँ नि कुनै छलफल एउटा पनि नभइकन सबै कुराहरू अगाडि बढ्यो। यसमा चाहिँ नि सबैको असन्तुष्टि छ। प्रधानमन्त्री देउवा पछिल्लो समय आफ्ना दलका कसैको कुरा नसुन्ने बनेको आरोप लाग्न थालेको छ। आसन्न महाधिवेशनबाट फेरि सभापति बन्ने सुरमा लागेका 76 वर्षीय देउवा काङ्ग्रेसमा आफूलाई साथ दिने नेताहरूलाई मात्र रिजाउन थालेका छन्, जसमा कार्यकर्तालाई लोकप्रिय तथा आर्थिक रूपमा सम्पन्न नेताहरूमाथि उनको झुकाव बढ्न थालेको छ। त्यही कारण शक्तिशाली मन्त्रालयको साँचो उनले आफ्नै प्रिय नेतालाई सुम्पिँदैछन्। गृहमा बालकृष्ण खाँड, कानुनमा ज्ञानेन्द्र बहादुर कार्की तथा स्वास्थ्यमा उमेश श्रेष्ठलाई भित्राएका देउवाले परराष्ट्रमा खड्कालाई ल्याएर काङ्ग्रेसमै विरोधी खेमालाई चिडाउने प्रयास थालेका छन्। अब बाँकी रहेका केही सीमित शक्तिशाली मन्त्रालयहरू गठबन्धनका दललाई बाँड्नुपर्ने बाध्यतामा रहेका देउवाले पौडेल पक्षको माग पूरा गर्न नसक्ने देखिएको छ। उता गठबन्धनका दल मात्रै नभएर नेपाली काङ्ग्रेसमा उनका विरोधी खेमा समेत परराष्ट्र मन्त्रालयमा आँखा गाडेर बसेका थिए। तर देउवाले पुरानै शैली देखाउँदै कसैको कुरा नसुन्ने ढिपी कस्दै आफ्नै फाइदाका लागि दोस्रो पटक मन्त्रीमण्डल विस्तार गरेका छन्। एकदमै सल्लाह भएको छ। रामचन्द्र वरिष्ठ नेतालाई नसोधी त उहाँ केही गर्दै गर्नुहुन्न, अन्य नेताहरूले पनि सोधी गर्नुहुन्छ। यो चाहिँ बहुमत त प्रयोगै गर्नुहुन्न पार्टीको, त्यो तपाईँ सबैलाई थाहा छ नि, देखिरहनु भएको छ नि। त्यस्तो होइन, अहिले बन्नुभएको मन्त्री पनि कहाँको उहाँ सब त्यो गुटको हिसाबमा हुनुहुन्छ, त्यो होइन। अहिले परराष्ट्र मन्त्रालय तत्काल चाहिँ पूर्ति गर्नु पर्यो, युएनको नि कुरा छ भनेर चाहिँ उहाँले चाहिँ सबैको सल्लाहले, सबैको नेताको सल्लाहले गर्नुभयो। देउवाको कार्यशैलीको खुलेर विरोध गर्न नसकेका गठबन्धनका दलहरू समेत उनको कार्यशैलीबाट केही रुष्ट बनेका छन्। भारत र अमेरिकासँग राम्रो सम्बन्ध भएका खड्कालाई परराष्ट्र मन्त्रालयको साँचो दिँदा एमसिसीका कारण ती देशसँग केही चिडिएको सम्बन्धमा सुधार आउने अपेक्षा समेत देउवाको छ। तर त्यसभन्दा बढी विपक्षीलाई पेलेरै अगाडि बढ्दा तथा सकेसम्म आफ्नालाई राजकीय पदमा व्यवस्थापन गर्न सक्दा फेरि सभापति बन्ने सम्भावना बलियो रहेको धारणा समेत उनको रहेको बुझिन्छ, जसले गर्दा नेपाली काङ्ग्रेसको आन्तरिक राजनीति फेरि तात्ने आकलन गर्न कठिन नरहेको जानकारहरू बताउन थालेका छन्। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको तालिका फेरि परिवर्तन गर्ने कि नगर्ने भन्ने विषयमा विवाद भएको छ। 9 गतेका लागि तोकिएको पालिका तहको अधिवेशन गर्ने तर अन्य तहको कार्यतालिका परिवर्तन नगर्ने सहमति हुन नसकेको हो। सिंहदरबारमा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकले अन्य तहको अधिवेशनबारे निर्वाचन समितिलाई जिम्मा दिने सहमति गरेको छ।
जिल्लाहरूको क्रियाशील सदस्यता जहाँको टुङ्ग्याउन बाँकी छ तिनलाई पनि टुङ्ग्याउने गरी आफ्नो काम गर्ने गतिलाई चाहिँ बढाउने भन्ने निर्णय पनि गरेको छ। र अन्य तहको सन्दर्भमा अहिलेको बैठकबाट भएको विषय यति मात्रै छ कि पार्टीको केन्द्रीय निर्वाचन समितिले अन्य जिल्लाको क्रियाशीलताको विषय र अहिले जारी रहेका विषयहरूलाई समायोजन गरी उपयुक्त सन्तुलन गरी उपयुक्त समयावधि जुन रूपमा निर्धारित छ त्यसलाई कुन रूपमा अगाडि लाने भन्ने कुरो बाँकी कुरा निर्वाचन समितिले गर्छ। आजको बैठकपछि दशैं अगाडि पालिका तहको अधिवेशन मात्रै सम्पन्न हुने गरी कार्यतालिका फेरबदल हुने सम्भावना अब 65 जिल्लाको हकमा यो जिल्ला तहसम्मको सुचारू रूपमा गर्न दिनुपर्छ। 13 जिल्लाको पनि तत्कालै 3-4 दिनमा टुङ्ग्याएर त्यसको पनि 2-4 दिन ढिला भए पनि त्यो पनि टुङ्ग्याउनुपर्छ र प्रदेश र केन्द्रको चाहिँ अधिवेशनको कार्यतालिका चाहिँ त्यसमा कहीँ कतै पनि अवरोध आउनु हुँदैन र दशैं अगाडि नै जिल्ला तहसम्मको यो टुङ्ग्याउनुपर्छ। यसअघि कांग्रेसले 9 गते पालिका, 12 गते प्रदेश निर्वाचन क्षेत्र र 15 गते जिल्ला अधिवेशन सहित अन्य अधिवेशन गर्ने कार्यतालिका सार्वजनिक गरेको थियो। कांग्रेसले आगामी मंगिरमा गर्ने राष्ट्रिय महाधिवेशन अघि ओडादेखि प्रदेशसम्मका अधिवेशन सक्नुपर्नेछ। आजको पदाधिकारी बैठकमा सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल बीच विवाद भएको थियो। दुई नेताबीच विवाद भएपछि देउवाले बीचमै बैठक छाडेर हिँडेका थिए। पौडेलले पार्टीभित्रबाट मन्त्री बनाउँदा आफू खुसी गरेको भन्दै देउवासँग जवाफ मागेपछि विवाद भएको हो। नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले राष्ट्रसङ्घको सम्बन्धनलाई सन्तुलन कायम गर्दै सरकार अघि बढ्ने बताएका छन्। आजै मन्त्री नियुक्त भएका खड्काले पद तथा गोपनीयताको शपथ लिए लगत्तै सिंहदरबार पुगेर पद बहाली गरेका थिए। पद बहाली गर्दै मन्त्री खड्काले परराष्ट्र नीति राष्ट्रिय हितको विषय भएकाले सबै दलको सहमति समेतलाई ध्यान दिएर सबै नेताहरूसँग परामर्श र सहमतिका साथ अघि बढाइने बताए। मन्त्री खड्काले एमसिसीलाई आफूले प्राथमिकतामा नराखेको र संयुक्त राष्ट्रसङ्घको भेलामा नेपालको कूटनीतिक विषयलाई उठाउने जानकारी दिए। विश्व परिवेश अहिले दक्षिण एसियामै पनि जुन एउटा सङ्क्रमणकालीनतिर फड्कोमा आइरहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध, विश्व सम्बन्ध, त्यसले पार्न सक्ने हामीलाई प्रभाव र हाम्रो आन्तरिक खास गरेर सम्बन्धलाई सन्तुलन कायम गर्दै हाम्रो राष्ट्रिय हितलाई अगाडि बढाउनको लागि हामीले अत्यन्त जिम्मेवारीपूर्ण तरिकाले र साथसाथै यो राष्ट्रिय हित भएको हुनाले राष्ट्रिय सहमति समेतलाई ध्यानमा दिएर सबै दलका नेताहरूसँग परामर्श गरेर सबैको सहमति गरेर हाम्रा अहिलेका जल्दाबल्दा समस्याहरू र साथसाथै भावी दिनमा आउन सक्ने समस्याहरूको लागि पनि र परराष्ट्रलाई एउटा गतिशील आधुनिक प्रविधियुक्त मन्त्रालयको रूपमा अगाडि बढाउनको लागि पनि खड्का संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन आजै न्युयोर्क जाँदैछन्। उनले राष्ट्रसङ्घ महासभामा भाग लिनुका साथै साइडलाइन मिटिङका क्रममा सार्क देशका परराष्ट्र मन्त्रीहरूसँग भेटवार्ता गर्ने कार्यक्रम छ। उनले चीनले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ, अमेरिकी अनुदान सहायता, मिलेनियम कर्पोरेसन च्यालेन्ज एमसिसी र हिन्द प्रशान्त रणनीतिको अध्ययन गरेर मात्रै निष्कर्ष निकालिने बताएका छन्। उनले राजदूत नियुक्ति गर्दा व्यक्तिको सिप र दक्षता हेरिने बताए। शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीले खड्कालाई शपथ गराएकी थिइन्। खड्कालाई प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले बुधबार परराष्ट्र मन्त्रीमा नियुक्त गरेकी हुन्। प्रसङ्ग फेरि पनि परराष्ट्र मन्त्रीकै। नेपाली कांग्रेसको राजनीतिमा अधिकांश समय शेरबहादुर देउवा गुटमा रहेका नारायण खड्काले महत्त्वपूर्ण मानिने परराष्ट्र मन्त्रालयको जिम्मेवारी पाए। वैदेशिक मामिलाबारे चासो राख्ने खड्कालाई परराष्ट्र मन्त्री बनाउनुलाई धेरैले सकारात्मक रूपमा हेरेका छन्। खड्काको राजनीतिक जीवन कस्तो छ त हेरौँ यो रिपोर्ट। मंगलबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनको बैठकमा प्रधानमन्त्री देउवाले परराष्ट्र मन्त्रीमा नारायण खड्काको नाम प्रस्ताव गरेका थिए। प्रधानमन्त्री देउवाले कांग्रेसबाट मन्त्री छान्दा विगतमा नेपाली कांग्रेस पार्टी विभाजनमा आफूलाई साथ दिएकाहरूलाई पहिलो प्राथमिकतामा राखेको देखिन्छ। विगतमा कोइराला परिवारको लडाईँमा देउवालाई साथ दिएका खड्का परराष्ट्र मन्त्री बन्न सफल भएका छन्। तत्कालीन वरिष्ठ नेता
स्वर्गीय कृष्णप्रसाद भट्टराईको जगमा काङ्ग्रेस विभाजन हुँदा खड्का देउबासँगै गएका थिए। देउबाले काङ्ग्रेस विभाजन गरेर काङ्ग्रेस प्रजातान्त्रिक गठन गर्दा खड्काको बलियो साथ थियो। तर पार्टी एकतापछि भने खड्का देउबासँग टाढिएका थिए। 12औं महाधिवेशनमा देउबा क्याम्प छोडेका खड्का 13औं महाधिवेशनपछि फेरि देउबासँग नजिकिए। काङ्ग्रेसमा विकासवादी नेताका रूपमा चिनिने खड्काको रुचि भने वैदेशिक मामिलातिरै बढी देखिन्छ। खड्काले वैदेशिक मामिलाबारे किताब समेत लेखेका छन्। खड्का परराष्ट्र मन्त्री बनेसँगै परराष्ट्रविदहरूले देउबाको छनौट उचित भएको र परराष्ट्रमा योग्य मन्त्री आएको बताएका छन्। मलाई लाग्छ सुटेबल हो। के अरे राजनीतिमा पनि उहाँको लामो अनुभव छ। अब कूटनीतिमै पनि धेरै लामो अनुभव छ। खास गरेर आर्थिक कूटनीति, नेपालको चाहिँ वैदेशिक सहायता र नेपालको विकासका सम्बन्धमा त उहाँले ठुल्ठुला किताबहरू धेरै लेख्नु भएको छ। पिएचडी गरेको मान्छे हो पुनाबाट। अब एकाडेमिकली भन्ने हो भनेदेखि धेरै वर्ष त्रिभुवन विश्वविद्यालयमा आफ्नो विषय पढाउनु भएको पनि हो। मलाई लाग्छ सुटेबल अन्तर्राष्ट्रिय चाहिँ हाम्रा मित्रहरूसँग कुरा गर्न सक्ने क्षमता भएको सुटेबल मान्छे हो उहाँ। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले परराष्ट्र नीति खलबल्याएको प्रधानमन्त्री देउबा र खड्काको साझा निष्कर्ष छ। त्यसलाई ट्र्याकमा ल्याउन परराष्ट्र मन्त्रालय काङ्ग्रेसले नै राख्ने नीति अनुसार नै खड्कालाई परराष्ट्र मन्त्री बनाइएको हो। विक्रम सम्वत 2005 साल चैत्र 7 गते भोजपुरमा स्वर्गीय चित्रबहादुर र धर्मकुमारी खड्काको कोखबाट जन्मिएका डाक्टर खड्काले भारतको पुणेबाट अर्थशास्त्रमा विद्या बारदी पीएचडी गरेका छन्। खड्काले 2023बाट नेपाली काङ्ग्रेसको राजनीति थालेका थिए। विद्यार्थी संगठनबाट राजनीतिमा आएका खड्का विराटनगर र काठमाडौँमा पटक पटक पक्राउ परेका थिए। उनले लामो समय काङ्ग्रेस संस्थापक नेता स्वर्गीय कृष्णप्रसाद भट्टराईका विश्वास पात्रका रूपमा काम गरे। 2056 को चुनावपछि पराजित भएका खड्का 2064 सालको संविधान सभा, 2070 मा भएको दोस्रो संविधान सभा र 2074 मा प्रतिनिधि सभामा निर्वाचित भएका थिए। मन्त्री परिषद विस्तार गर्न नसकेको सरकारले तत्कालीन केपी ओली सरकारले राजनीतिक तवरबाट नियुक्त गरेका राजदूतलाई एकमुष्ट रूपमा फिर्ता बोलाउने निर्णय गरेको छ। सरकारको यो निर्णयसँगै फेरि एकपटक नेपालको अपरिपक्व परराष्ट्र नीतिलाई विश्वसामु उजागर गरेको छ। एक रिपोर्ट। गठबन्धनमा भागभण्डा मिलाउनु पर्ने देउबाको सरकारले अन्ततः राजदूत सिफारिसमा पनि भागभण्डा मिलाउन राजनीतिक तवरले नियुक्ति पाएका सबै मुलुकका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको हो। यसले अन्तर्राष्ट्रिय क्षेत्रमा फेरि एकपटक नेपालको परराष्ट्र नीतिप्रति विश्वसनीयता घट्न सक्ने देखिएको छ। फिर्ता बोलाइएका राजदूतहरूमा नेपालको आन्तरिक तथा कूटनीतिक मामिलामा विशेष अर्थ राख्ने मुलुकहरू भारत, चीन, अमेरिका र बेलायतका राजदूत पनि छन्। हाल भारतमा निलाम्बर आचार्य, चीनमा महेन्द्र बहादुर पाण्डे, अमेरिकामा युवराज खतिवडा तथा बेलायतमा लोकदर्शन रेग्मीले राजदूतका रूपमा कार्य गरिरहेका छन्। यी सबै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका विश्वास पात्र हुन्। नेपालमा स्पष्ट मापदण्ड र मूल्याङ्कनका आधारमा राजदूत बनाउने नीति छैन, जसले गर्दा हरेक सरकार परिवर्तनसँगै राजदूत समेत परिवर्तित हुने परम्परा बसेको छ। अब उहाँहरूको त लामो अनुभव छ निश्चय नै, तर कतिपय ठाउँमा केही यसका आफ्नै कूटनीतिक र राजनीतिक नियुक्तिका आफ्नै खालका विशेषताहरू हुन्छन्। कहीँ खास गरेर कूटनीतिक क्षेत्रका साथीहरूको लामो अनुभव त्यो पनि प्रयोग गर्न आवश्यक छ। कहीँ केही मात्रामा अब अलिकति यसले यो पोलिटिकल एपोइन्टमेन्टले एउटा लचकता दिन्छ, फ्लेक्सिबिलिटी दिने भएको हुनाले तुरन्तै भेटघाट गर्न कतिपय कुराहरूमा यो सारा धेरै तपाईँको चाहिँ फर्मालिटी र प्रोटोकलहरूलाई पनि एकछिन थाँती राखेर पनि भेटघाट गर्न सकिने भएकोले कतिपय ठाउँमा पोलिटिकल नियुक्तिहरू पनि चाहिँ प्रभावकारी हुन्छन्। नेपालमा सरकार चलाउने दलका नेताहरूको व्यवस्थापनमा समेत राजदूत जस्तो पदलाई प्रयोग गरिन्छ। राजदूत भनेको कुनै पनि राष्ट्रको प्रतिनिधि हुने गर्दछ। राजदूतले बोल्ने शब्द र गर्ने व्यवहारले राष्ट्रकै प्रतिनिधित्व गर्छ। तर नेपालमा हरेक क्षेत्र झैं राजदूत नियुक्तिमा समेत राम्रालाई भन्दा हाम्रालाई महत्त्व दिने प्रचलन रहेको छ। यस्तो कारणले विश्व समुदायमा नेपालको परराष्ट्र नीतिप्रति विश्वास कमजोर बन्दै गएको छ। हुन त राजदूतमा राजनीतिक व्यक्तिको नियुक्तिको प्रचलन नेपालमा मात्र छैन, तर त्यस्ता नियुक्तिमा विवाद रहित व्यक्तिको छनौट गर्ने प्रचलन विश्वभर छ।
त्यस्तो फरक चाहिँ नि हुँदैन। अरू राष्ट्रहरूले पनि त्यस्तो गरेका हुन्छन्। अब मुख्य कुरा राजदूतहरू पठाउँदा अथवा नियुक्ति गर्दाखेरि अब सम्मानित आफ्नो देशमा मात्रै होइन कि जुन देशमा राजदूत भएर गएको छ त्यो देशमा पनि सम्मानित हुने व्यक्तित्वलाई नियुक्त गर्नु महत्त्वपूर्ण कुरा हो। राजनीतिक तवरले नियुक्त भएका सबै राजदूत फिर्ता गराउँदा गठबन्धनमा रहेका 5 दलको भागभण्डाकै आधारमा नयाँ राजदूत नियुक्त हुनेछन्। यही कारण विश्व समुदायमा साख गुमाउँदै गएको नेपालको कूटनीतिज्ञले यसपटक शक्ति राष्ट्रहरूमा चमत्कार देखाउने आशा गर्नु बेकार छ। साथै राष्ट्रहितका विषयमा मुलुकको अडान प्रस्तुत गर्न सक्ने व्यक्ति राजदूतका रूपमा नियुक्त हुन्छन् भन्नु पनि मूर्खता नै हुनेछ। कुनै चमत्कार नै नभए अब भारत, चीन, अमेरिका र बेलायतमा नेपाली कांग्रेस, नेकपा माओवादी, नेकपा एकीकृत समाजवादी र जसपाले राजदूत नियुक्तिमा भागभण्डा गर्नेछन्। सरकारमा स्थान दिन नसकेका ठूला नेतालाई राजदूतमा सिफारिस गरिने तयारी सरकारले थालिसकेको छ। यसपटक सरकारमा सहभागी नभएको राष्ट्रिय जनमोर्चाले समेत राजदूतको कोटा पाउँदैछ। अब अमेरिकामा नियुक्त हुने राजदूतले ती मुलुकलाई घटीमा अर्को चुनाव नभएसम्म एमसीसी परियोजना संसदबाट पारित हुन नसक्ने तथा त्यस बेलासम्म सम्झौतालाई यथास्थितिमा राख्न मनाउनु सक्नुपर्नेछ। भारतमा नियुक्त हुने राजदूतले देउबा सरकारलाई भारतको विश्वासिलो बनाउने कार्य गर्नुपर्नेछ भने चीनमा जाने राजदूतले नागरिक आवाजलाई मत्थर पार्न मात्रै सीमा विवादको बखेडा झिक्नु सरकारको बाध्यता रहेको तर्कमा विश्वास दिलाउन सक्नुपर्नेछ। तसर्थ अब बन्ने राजदूतहरूले विदेशमा राष्ट्रको भन्दा पनि राजनीतिक दल र तिनीहरूका एजेन्डाको ओकालत गर्नेछन्। जुन परम्परा हिजो थियो भोलि फेरि त्यही दोहोरिँदैछ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठकले अध्यक्ष माधव कुमार नेपालले पेश गरेको राजनीतिक प्रतिवेदनलाई सुझाव सहित पारित गरेको छ। बैठकको दोस्रो दिन बुधबार प्रतिवेदनमा समूहगत छलफलबाट आएको निष्कर्ष प्रस्तुत भएको र सुझाव सहित अध्यक्षको प्रतिवेदन पारित गरिएको नेता जगन्नाथ खतिवड़ाले जानकारी दिए। अध्यक्षको प्रतिवेदन पारित भएसँगै बैठकका अन्य एजेन्डामा बैठक प्रवेश गरेको थियो। बैठकमा अध्यक्ष नेपालले समूहगत छलफलमा उठेको प्रश्नको जवाफ दिएका थिए। बैठकले पार्टीको मुखपत्र समाजवाद प्रकाशित गर्ने र नियमित बुलेटिन प्रकाशित गर्ने निर्णय गरेको छ। त्यस्तै चुनाव चिन्हका बारेमा धेरै सुझाव आएको र छिट्टै निष्कर्षमा पुगिने खतिवड़ाले बताएका छन्। मुखपत्र पार्टीको मुखपत्र समाजवाद नामको त्यो नाममा प्रकाशन गर्नेछौँ। यसैगरी हामी चुनाव चिन्हका लागि धेरै सुझावहरू प्राप्त गरिएका छन्। त्यसलाई चाँडोभन्दा चाँडो त्यसलाई धेरै नामहरूबाट आफ्ना कुराहरू फाइनल गरेर निर्णय गरेर निर्वाचन आयोगमा हामी जानेछौँ। यसैगरी एउटा बुलेटिन प्रकाशन गर्नेछौँ चाँडोभन्दा चाँडो। त्यस्तै बिहिबार बस्ने बैठकले राष्ट्रिय सम्मेलन सहितको पार्टीको 3 महिनाको कार्ययोजना टुङ्गो लगाउने र बिहिबार नै पार्टीको महासचिव लगायत स्थायी कमिटी र पोलिट ब्युरोको चयन गरिनेछ। महासचिवमा मुकुन्द न्यौपाने, बेदुराम भोसाल, प्रकाश ज्वाला, राजेन्द्र पाण्डे, विजय पौडेल, गंगालाल तुलाधार लगायतको दावी रहेको छ। मंगलबारदेखि सुरु समाजवादीको केन्द्रीय कमिटी बैठक बिहिबार नै सम्पन्न गर्ने तयारी गरिएको छ। दल विभाजन भयो तर पनि केपी शर्मा ओली र माधव कुमार नेपाल बीच आरोप प्रत्यारोप श्रृङ्खला अझै रोकिएको छैन। दुईजनाले पछिल्लो पटक पार्टीको राजनीतिक प्रतिवेदन मार्फत एक अर्काप्रति कटाक्ष गरेका छन्। एमालेको स्थायी कमिटीमा ओलीले आइतबार र नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटीमा नेपालले मंगलबार प्रतिवेदन पेश गरेका हुन्। सुझावसहित पारित भएको अध्यक्ष नेपालको राजनीतिक प्रतिवेदन कस्तो छ त? एक रिपोर्ट। नेकपा एकीकृत समाजवादीले नेकपा एमालेलाई व्यक्तिगत स्वार्थमा केन्द्रित दक्षिणपन्थी अवसरवादीहरूको झुण्ड भनेर टिप्पणी गरेको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मंगलबार सुरु भएको केन्द्रीय कमिटी बैठकमा पेश गरेको राजनीतिक प्रस्तावमा एमालेलाई राजनीतिक शक्तिका रूपमा अस्वीकार गर्दै जनताको बहुदलीय जनवाद नरहेको पनि ठोकुवा गरेको छ। यस अघि एमाले अध्यक्ष केपी शर्मा ओलीले आइतबार स्थायी कमिटी बैठकमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा नेकपा एकीकृत समाजवादीको गठनमा कुनै सैद्धान्तिक, राजनीतिक र नीतिगत कारण
आधार वा औचित्य नभएको दावी गरेका थिए। ओलीको प्रतिवेदनमा गरिएको टिप्पणीलाई अस्वीकार गर्दै अध्यक्ष नेपालले एमालेलाई गुटको संज्ञा दिएका छन्। 9 महाधिवेशनबाट अध्यक्षमा निर्वाचित भएपछि ओलीले पार्टीका नीति, सिद्धान्त र विचार सबै परित्याग गरेको नेपालको आरोप छ। नेपालको राजनीतिक प्रस्तावमा पार्टी कमिटीका बैठकहरू नियमित रूपमा सञ्चालन नगरिएको र पार्टीलाई नै गतिहीन र शिथिल बनाएको आरोप लगाइएको छ। तत्कालीन नेकपामा पनि अध्यक्ष ओली व्यक्तिवादी ढङ्गले चल्ने र पार्टीलाई दक्षिणपन्थी अवसरवादीको दिशामा धकेल्ने कार्य गरेको राजनीतिक प्रस्तावमा उल्लेख छ। 3 वर्ष प्रधानमन्त्री बने पनि ओलीले चुनावी घोषणापत्र र जनताको अपेक्षा अनुसार कुनै काम नगरेको नेपालको आरोप छ। एमाले पूर्ववत अवस्थामा फर्किएपछि पनि ओलीले 2077 फागुन 28 गते एकतर्फी गुटको बैठकबाट निर्णय गरेर पार्टीलाई विभाजनको दिशामा धकेलेको नेपालको आरोप छ। एकीकृत समाजवादीका अध्यक्ष नेपालले ओली पक्षबाट एकताका नाममा भनिएका वार्ता, नाटक र फसाउने चाल मात्र भएको दावी गरेका छन्। ओलीका कारण नेकपाको एकता भाँडिएको र एमालेको एकता पनि तोडिएको भनिएको छ। लोकतन्त्र र संविधानको रक्षार्थ सडक सङ्घर्ष र कानुनी लडाईँ गरेर प्रतिनिधि सभालाई बचाइए पनि राजनीतिक स्थिरता कायम हुन नसकेको नेपालको निष्कर्ष छ। नेपालले ओली नेतृत्वको सरकारलाई हटाउनै पर्छ भन्ने तत्कालीन एमालेको समानान्तर समूहको सर्वसम्मत निर्णयका आधारमा वैशाख 27 गते विश्वासको मत दिने बेला संसदमा अनुपस्थित भएको प्रश्न पारेका छन्। ओलीको साटो जोसुकै व्यक्तिलाई प्रधानमन्त्रीमा अघि सारेर भए पनि हटाउनै पर्ने निष्कर्ष निकालेरै विश्वासको मत नदिएको र विद्रोहको सुरुवात त्यहीँबाट भएको उल्लेख गरेका छन्। आफूहरूसँग वार्ता फकत अल्मल्याउने नाटक थियो भन्दै नेपालले कथित 10 बुँदे सहमति केपी ओलीको गम्भीर षड्यन्त्रको परिणाम भनेका छन्। नेपालले 10 बुँदे सहमतिको विरोध गरे पनि सोही सहमति अनुसार एमालेमा बसेका आफू पक्षधर 10 नेताबारे भने कुनै टिप्पणी गरेका छैनन्। उनले एमाले अब ओलीको निजी कम्पनी बनेको टिप्पणी गरेका छन्। नेपालले 5 दलीय गठबन्धन आगामी निर्वाचनसम्म कायम राख्नुपर्ने प्रस्ताव गरेका छन्। वाम लोकतान्त्रिक समीकरणमा सामेल राजनीतिक दलहरूको वर्गाधार र वर्ग चरित्र फरक फरक भए पनि लोकतन्त्रको रक्षा गर्ने र मुलुकमा राजनीतिक स्थिरता कायम गर्ने सवालमा सहमत भएर मोर्चाबन्दी गरी सहकार्य गरिरहेको उनको भनाइ छ। ओली प्रधानमन्त्री हुँदा विदेशी राष्ट्रको गुप्तचर संस्थाका प्रमुखसँग मध्यरातमा भेट गरेको कुरालाई नेपालले राष्ट्रियतामा समेत आँच पुर्याउने कामको रूपमा लिएका छन्। नेपालमा बुधबार थप 1478 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 11067 पीसीआर परीक्षणका क्रममा 1251 जना र 2863 एन्टिजेन परीक्षणका क्रममा 227 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा 564 जना नयाँ संक्रमित थपिएका छन्। गत 24 घण्टामा 11067 जनाको पीसीआर विधिबाट परीक्षण भएको थियो भने 2863 जनाको एन्टिजेन विधिबाट परीक्षण भएको थियो। यसरी कुल 13930 जनालाई परीक्षण गरेर हामीले जम्मा 1478 जनालाई संक्रमित पत्ता लागेका छौँ, जसमध्ये पीसीआर विधिबाट 1251 जना, एन्टिजेन विधिबाट 227 जना नयाँ संक्रमितहरू पत्ता लाग्नु भएको छ, जसमध्ये काठमाडौँ उपत्यकामा 564 जना हुनुहुन्छ, भक्तपुरमा 58, ललितपुरमा 151 र काठमाडौँमा 355 जना हुनुहुन्छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,77,437 पुगेको छ। त्यसैगरी कोरोनाका कारण थप 6 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,059 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1,630 संक्रमित निको हुँदा हालसम्म नेपालमा 7,55,630 संक्रमित निको भएका छन्। हाल नेपालमा 21,139 सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। तीमध्ये 334 जना आइसियु र 119 जना भेन्टिलेटरमा उपचार गराइरहेका छन्। पछिल्लो 24 घण्टामा 1,56,000 भन्दा धेरैलाई कोरोना विरुद्धको खोप दिइएको छ।
मन्त्रालयले अझै पनि नयाँ भेरिएन्ट फैलने सम्भावना रहेकाले स्वास्थ्य मापदण्ड पालना गर्न आग्रह गरेको छ। पछिल्ला दिनहरूमा डेल्टा भेरिएन्ट बढी देखिएकाले सावधानी अपनाउन मन्त्रालयले आह्वान गरेको छ। नेपाली कांग्रेसका उपसभापति विजय कुमार गच्छदारले आफ्नो 50 वर्षको राजनीतिक र सामाजिक जीवन नै ध्वस्त पार्ने गरी षड्यन्त्रपूर्वक फसाउने कोसिस गरिएको बताएका छन्। बालुवाटार जग्गा प्रकरणमा आफू निर्दोष भएको दावी गर्दै गच्छदारले तत्कालीन केपी ओली नेतृत्वको सरकारले राजनीतिक प्रतिशोधका आधारमा फसाउने दूषित उद्देश्यले मुद्दा चलाएको बताए। उनले आफूमाथि छानबिन र अध्ययनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्वतन्त्र रहेको बताए। व्यक्तिगत रूपमा लाभ लिनु वा नेपाल सरकारलाई हानि पुर्याएको अवस्था नभएकोले सरकारको गुरु योजना कार्यान्वयन गर्ने प्रस्ताव मन्त्री परिषदमा पेश गर्ने सम्मको कार्य कदापि भ्रष्टाचार जन्य कारक हुन सक्दैन। छानी मुद्दा चलाउने काम भएको छ। उन्मुक्ति दिनु नपर्नेलाई उन्मुक्ति दिई काखा र पाखा गरिएको विषय सार्वजनिक रूपमै तहमै उदाङ्गो भइसकेको छ। राजनीतिक पूर्वाग्रहबाट मात्र मलाई तान्ने कार्य गरी कसैलाई दलीय संरक्षण प्रदान गरी मेरो राजनीतिक चरित्र हत्या गर्ने षड्यन्त्र भएको छ। पूर्व उपप्रधानमन्त्री समेत रहेका नेता गच्छदारले संवैधानिक आयोगहरू राजनीतिक प्रभावमा पर्दा निर्दोष व्यक्तिहरू फन्दामा पर्ने र दोषीहरू छुट्ने गरेको बताए। बालुवाटार जग्गा प्रकरणमा मुछिएका गच्छदार गत 30 असारमा विशेष अदालतबाट 10 लाख धरौटीमा छुटेका थिए। गच्छदारले प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री भएको भोलिपल्ट अदालतमा हाजिर हुनु, कागज गराउनु र रुख ढल्नु भएको जस्तै बताएका छन्। गच्छदारले अदालतमाथि आफूले विश्वास गर्ने बताए। गच्छदारले आफू सभापतिको उम्मेद्वार नबन्ने बताएका छन्। सडक मर्मतका लागि जिम्मेवार निकायले समयमै काम नगर्दा उपत्यकाका धेरै सडकहरू खाल्डामय भएका छन्। निषेधाज्ञामा चिल्ला देखिएका मुख्य सडकहरू पनि हिलो धुलोले ढाकिन थालेका छन्, जसले गर्दा सर्वसाधारणले शास्ति भोग्नु परेको छ। एक रिपोर्ट। पथली स्थित प्रसुति गृह अगाडिको सडकमा स्वास्थ्यकर्मी, गर्भवती, सुत्केरी, बिरामी र उनीहरूका कुरुवा तथा आफन्तको बाक्लो चहल पहल भइरहन्छ। तर प्रसुति गृह आसपासका सडक भने न सवारी चल्न लायकका छन् न त मान्छे हिँड्न सक्ने खालका नै। प्रसुति गृह र निजी लगानीको नर्भिक हस्पिटल रहेको यो सडकमा बिरामी, बिरामीका आफन्त र स्वास्थ्यकर्मीको ओहोर दोहोर भइरहन्छ। तर सानो झरी पर्नासाथ यही सडकमा हिलोको साम्राज्य खडा हुन्छ। बिग्रिएको सडक बनाउन लामो समयदेखि बेवास्ता गरिएको स्थानीय बताउँछन्। नेपालको त प्राइम हस्पिटल तपाईँको त मेटर्निटी हस्पिटल जसलाई प्रसुति गृह पनि भनिन्छ, जहाँ अक्सर गरेर तपाईँको चाहिँ नि डेलिभरीको लागि आउँछन्, तपाईँको बच्चा जन्माउनको लागि आउँछन् र भने तपाईँ अब सोच्नुहोस् कि यहाँको धुलो धुवाले, यहाँको अवस्थाले, यहाँको तपाईँको चाहिँ नि वातावरण बिग्रेको वातावरण तपाईँको चाहिँ धुलो धुवाको मात्र पनि होइन, वातावरण भनेको तपाईँको चाहिँ कोलाहलको पनि हो। जसरी यहाँ त्यहाँको आवाजहरू आउँछ होइन, गाडीको आवाजहरू आउँछ, गाडी थर्किने भनेको त्यो बच्चा र भर्खर जन्मेको बच्चा र आमाहरूको लागि कस्तो किसिमको चाहिँ नि फरक पर्छ भन्ने कुरा सरकारले सोचेको छैन। यो कति ठुलो कुराहरू, जम्मा तपाईँको चाहिँ 200 मिटरको बाटो छ। 200 मिटरको बाटोलाई मेन्टेन गर्न कति गाह्रो काम हो र। यो त नेतृत्वले लिनुपर्ने, नेतृत्व तपाईँ लिडरसिपले तपाईँको लिडरसिप देखाउनु पर्छ। यो हाम्रो चाहिँ यही नजिकै प्रसुति गृह छ, यहीँनिर नर्भिक अस्पताल छ। यहाँ चाहिँ अब यति नै सेन्सिटिभ ठाउँमा पनि हाम्रो सरकारबाट या जो नियामक निकाय छ उहाँहरूबाट चाहिँ यो बाटोलाई यस्तो यो अब यो पानी पर्दा हिलो हुने, अनि त्यसपछि यो त एउटा बाटो भन्यो नि, यो इमर्जेन्सीको लागि चाहिँ प्रयोग हुनुपर्ने बाटोहरूमा यसरी चाहिँ हेल्चेक्राइ गर्दाखेरि हाम्रो यो एकदम नयाँ जन्मेको शिशुहरूलाई के असर परिरहेछ। प्लस कहिलेकाहीँ के हुन्छ भन्दा अस्पतालमा मान्छे कति तनावमा बसिरहेको हुन्छ, मान्छे चाहिँ यही बाटोको कारणले समयमा पुग्न नसकेर चाहिँ कति दुर्घटनाहरू घटिरहेको हुन्छ। अब त्यस्तो कुराहरू चाहिँ अब यो सरकारले हेर्नुपर्ने हो। अब सरकारको तर्फबाट चाहिँ हेरिरहेको छु भन्ने कुरा आउला, तर हामी आम जनताले हेर्दाखेरि त बाटो बनेको छैन, हामीलाई शास्ति भइरहेछ, दुःख भइरहेछ। ललितपुरको ज्वागलबाट शङ्खमुलतर्फ जाने करिडोर सडकको पनि हालत उस्तै छ। सडक बनाउन थाले पनि समयमै काम नहुँदा गाडी गुडाउन मात्रै होइन, पैदल यात्रुलाई पनि शास्ति छ। बिजुलीको तार बिछ्याउन खनिएको सडक करिब 1 वर्षदेखि मर्मत गरिएको छैन।
जहाँ कि बाटो महानगरपालिका भनिन्छ, तर त्यहाँ गएर हेर्ने हो भनेदेखि तपाईँको महानगरपालिका हो कि यो नगरपालिका हो भन्ने के भनेर यसलाई छुटाउने। र यहाँ मात्रै होइन, यावत ठाउँमा काठमाडौँ उपत्यकामा धेरै गल्ली गल्लीमा बाटो यस्तो दयनीय अवस्था छ ताकि तपाईँको गाडी जाने, सानो सानो कारहरू जाने अवस्था छैन। र त्यस्तो ठाउँमा प्रत्येक त्यहाँका नागरिक समाज होस् या त्यहाँका जनप्रतिनिधिहरू हुन्, जोसुकै भए तापनि त्यसको बारेमा नबोल्नु, त्यसको बारेमा नबोलिकन मौन बस्नु, यो कारण के हो? विभिन्न क्षेत्रमा भइरहेको सडक विस्तार, मेलम्ची आयोजनाको खानेपानीको पाइप बिछ्याउने काम र नेपाल विद्युत प्राधिकरणको बिजुलीको तार बिछ्याउने कामका कारण सडकमा बढी समस्या देखिएको सडक विभागको तर्क छ। गत वर्षको असोज 3 गते नेपाल सरकारले तामझामका साथ 2वटा रेल नेपालभित्रै आएको थियो, तर किनेको नयाँ रेल पनि थन्किएको 1 वर्ष भएको छ। रेल छोपेको पाल समेत च्यातिएर रेल नाङ्गिएको छ। एक रिपोर्ट। कर्मचारी भर्ना प्रक्रियाको जटिलताका कारण रेलको स्थायी सञ्चालन प्रक्रिया अनिश्चित हुनाले धनुषाको जनकन्दनी गाउँपालिकाको इनरवा स्टेसनमा पाल ओढाएर राखिएको रेल अल्पत्र जस्तै बनेको छ। नेपाल सरकारको स्वामित्व भएको रेल गत वर्ष भारतको हाजीपुरबाट जयनगर हुँदै जनकपुर धाम कुर्था रेलवे स्टेसनसम्म पुर्याइएको थियो। पहिलो पटक रेल चल्ने कुराले जनकपुरवासीमा पनि खुसीको सीमा थिएन। रेल आएपछि चल्ने र सबैलाई सहज हुने आशा बोकेका सर्वसाधारणले सरकारको प्रशंसा पनि गरे, तर रेल आएको वर्ष दिन बित्दा पनि रेल चल्ने अझै सुरसार छैन। रेल चलाउन आवश्यक भौतिक पूर्वाधार, कर्मचारी र कानुनको अभावमा 1 वर्षदेखि भएको रेल पनि थन्क्याउनु पर्ने बाध्यता छ। निकै उत्साह र धुमधामका साथ हर्न बजाएर आफूहरू नै लागेर भित्रिएको रेल वर्ष दिनदेखि पालमुनि थन्किएपछि स्थानीय निराश बनेका छन्। अब जहिया से रेल के कार्यक्रम जे भेलै शुरुआत तहिया से लोग कहलकै कि सब कहलकै कि बहुत जल्दी चलते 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 गाड़ी के बढ़ा देलकै, ये ढाल ने गाड़ी चललै ने कुछ चललै। जो हाल रोजगार लोग करते सेहो बंद भ गेलै, ओहि के चलते जनता सब भूख पड़ि रहलै एक लेखे। रेल भित्र्याउने समयमा 1 महिनामा कर्मचारी भर्ना गरेर चलाउने भनिए पनि कर्मचारी भर्ना प्रक्रिया पेसिलो भन्दा रेल सञ्चालन अनिश्चित बनेको हो। भारतको जयनगरबाट जनकपुरसम्म रेल चल्ने हल्ला भए पनि अहिलेसम्म नचल्दा सीमावर्ती क्षेत्रका स्थानीयहरूको रेल चढ्ने आशा निराशामा परिणत भएको छ। रेल चलेको भए सदरमुकामसम्म आवत जावत सहज हुनुका साथै बालबालिकाहरूलाई पढ्न जानका लागि लामो बाटो प्रयोग गर्नुपर्ने बाध्यताको अन्त्य हुने थियो, तर लामो समयको पर्खाइ पश्चात पनि रेल सञ्चालनमा नआउनुले सदरमुकामसम्म वर्षातको बेला त झन पुग्नै समस्या हुने बताउँछन् एक स्थानीय। 2 साल से गाड़ी ये जब बैठल है, हाल रोजगार लोग करते साफे न हो है, बहुते जनता सब गुजर गुजरात करते, सब भूखमरी है, आदमी के जाए आबे में बड़ दिक्कत हुई है। गाड़ी ढाल ढाल है, जब पुरान भेल जाए जनकपुर में डेरा है विद्यार्थी सब, हाँ विद्यार्थी और के जनेगर में डेरा है, विद्यार्थी जाए आबे में बड़ा दिक्कत हो जाए। सञ्चालनको तयारी हुँदा कर्मचारी अभाव, संरचना हस्तान्तरण, कानुन अभाव, झ्यालढोका तथा अन्य संरचना निर्माण ढिलाइ हुँदा रेल सञ्चालन रोकिएको अधिकारी निरञ्जन कुमार झा बताउँछन्। उनी भने क्यामेराको अगाडि भने आउन चाहेनन्। नेपाल भारत सरकारको संयुक्त लगानीमा जयनगर जनकपुरदेखि कुर्थासम्म रेलवेको ब्रोडगेज लिङ्क स्टेसन निर्माण सकेको 2 वर्षभन्दा बढी भयो। नेपाल सरकारले आफ्नै लगानीको 85 करोडमा रेल सेट खरिद गरेको थियो, तर व्यवस्थापकीय कमजोरीका कारण रेल सञ्चालन हुन नसकेको रेलवेका इन्जिनियर विनोद ओझा बताउँछन्। रेल पूर्ण रूपमा सञ्चालनमा ल्याउनका लागि सम्बन्धित सबै सरकारवालाहरूले समयमै पहल गरे अरबौंको लगानी खेर जानबाट जोगिने र सयौं युवाहरूले रोजगारीको अवसर पाउने थिए। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा सन्तोष कुशवाको साथमा जितेन्द्र शाहको रिपोर्ट। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। इरानले संयुक्त राष्ट्रसङ्घीय महासभामा अमेरिकाको चर्को आलोचना गरेको छ।
इरानी राष्ट्रपति इब्राहिम रइसीले कोरोना महामारीका बेला पनि प्रतिबन्ध लगाएर अमेरिकाले मानवता विरोधी अपराध गरेको बताएका हुन्। महासभालाई सम्बोधन गर्ने क्रममा रइसी अमेरिकाप्रति निकै आक्रोशित देखिएका थिए। इरानमाथि लगाइएको प्रतिबन्धलाई अमेरिकाले युद्ध शैलीमा प्रयोग गरेको र विश्वका कयौं देशप्रति अमेरिकाले यस्तै व्यवहार गरिरहेको उनले बताए। अमेरिकाले इरानमाथि सन् 1979 देखि प्रतिबन्ध लगाउन थालेको हो। यस्तो प्रतिबन्ध निरन्तर थप्दै हालसम्म कायम राखेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले चीनसँग प्रतिस्पर्धा गर्नका लागि नयाँ शीत युद्ध नचाहने बताएका छन्। संयुक्त राष्ट्र संघको महासभा बैठकमा सम्बोधन गर्दै बाइडेनले चीनको नाम नलिकनै सोभियत संघसँग दशकौं चलेको जस्तो प्रकारको विश्वव्यापी झगडाको युगमा अमेरिका प्रवेश गर्न नचाहेको बताएका हुन्। अमेरिकाले जोरदार प्रतिस्पर्धा गर्ने र आफ्नै मूल्य मान्यता तागतको बलमा नेतृत्व गर्ने बाइडेनको भनाइ छ। बाइडेनले आफ्नो सम्बोधनमा विश्वको लागि निर्णायक दशक मार्फत सहयोगीहरूसँग समन्वय गर्ने प्रतिबद्धता जनाएका छन्। उनले जलवायु परिवर्तन लगायतका मुख्य विषयहरूको सम्बोधन विश्वले मिलेर गर्नुपर्नेमा जोड दिए। झण्डै आधा घण्टा लामो सम्बोधनका क्रममा बाइडेनले विश्व समुदायलाई राम्रो भविष्यका लागि एकताबद्ध हुन आह्वान गरे। अब खेलकुद समाचार। इंग्लिश क्लब मैन्चेस्टर युनाइटेडका स्ट्राइकर क्रिस्टियानो रोनाल्डो सर्वाधिक आम्दानी गर्ने फुटबलर बनेका छन्। फोर्ब्स म्यागजिनले सार्वजनिक गरेको सूची अनुसार पोर्चुगिज रोनाल्डो सन् 2021 मा सर्वाधिक आम्दानी गर्ने फुटबलर बनेका हुन्। फोर्ब्सको अनुसार रोनाल्डोको कमाई 125 मिलियन अमेरिकी डलर रहेको छ। अघिल्लो वर्ष मेस्सी सर्वाधिक कमाउने फुटबलर रहेका थिए। यस वर्ष दोस्रो स्थानमा झरेका मेस्सीको कमाई 110 मिलियन डलर रहेको छ। ब्राजिलियन स्टार नेइमार 95 मिलियन डलर सहित तेस्रो स्थानमा रहेका छन्। पीएसजीकै युवा स्टार केलियन एम्बाम्पे पहिलो पटक सूचीको चौथो स्थानमा परेका छन्। एम्बाम्पेको कमाई 43 मिलियन अमेरिकी डलर रहेको छ। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मन्त्रीमण्डल विस्तारमा बाधक बनेपछि दल विभाजन सम्बन्धी अध्यादेश प्रतिस्थापन गर्न नयाँ विधेयक ल्याइँदै मन्त्रालय र मन्त्रीको टुङ्गो लगाउन गठबन्धनका नेताहरू सक्रिय। कांग्रेसको महाधिवेशन कार्यतालिका परिवर्तन गर्ने विषयमा विवाद। पालिका तहमा 9 गतेको अधिवेशन गर्न सहमत। सरकार र पार्टीमा मनपरी गरेको भन्दै देउबासँग पौडेल पक्ष रुष्ट। परराष्ट्र मन्त्री नियुक्ति भएकै दिन खड्का युएनको महासभामा भाग लिन न्युयोर्क जाँदै। एमसीसी बारे छलफल नहुने, राजदूत नियुक्तिमा राजनीतिकरण नगर्ने प्रतिबद्धता। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटीद्वारा अध्यक्ष नेपालको राजनीतिक प्रतिवेदन सुझाव सहित पारित। भोलि महासचिव, स्थायी कमिटी र पोलिट ब्युरो चयन गरिने। काठमाडौँ उपत्यकाका सडकहरूमा फेरि खाल्डो र पानी जम्ने समस्याले सर्वसाधारण हैरान। 1 वर्ष अघि किनेको रेल सदुपयोग नहुँदा करोडौंको लगानी सङ्कटमा। कोरोना महामारीका बेला प्रतिबन्ध लगाएर अमेरिकाले मानवता विरोधी अपराध गरेको इरानको आरोप। चीनसँग प्रतिस्पर्धाका लागि शीत युद्ध नचाहेको अमेरिकी राष्ट्रपतिको भनाइ। र इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडका स्ट्राइकर क्रिस्टियानो रोनाल्डो यस वर्ष सर्वाधिक आम्दानी गर्ने फुटबलर। लियोनल मेसी दोस्रो स्थानमा। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।